भविष्यको अधिकार सुनिश्चितता मानव अधिकारको संवाहक अभिव्यक्ति स्वतन्त्रता भन्ने नाराका साथ आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै कान्तिपुर समाचारमा आज दार्चुला र बोझाङबाट यार्सा टिप्न गएका 6 जना हिम पहिरोमा बेपत्ता। नेकपा एमालेका सांसद लक्ष्मीप्रसाद कोइरी निलम्बित। वर्षायाममा बाढी र पहिरोले क्षति हुने राष्ट्रिय राजमार्ग नियमित सञ्चालनका लागि सडक विभागले अस्थायी युनिट स्थापना गर्ने। अन्तर्राष्ट्रियमा सुडान सङ्कट चर्कदै जाँदा थप 2 साता युद्धविरामको सहमति र खेलकुदमा आइपिएलमा दिल्ली क्यापिटल्सको शानदार जित। नमस्कार, अब मुख्य समाचार। आज विश्व प्रेस स्वतन्त्रता दिवस। नेपाली पत्रकारिता र पत्रकारका लागि नयाँ चुनौती थपिँदै एकीकृत आम सञ्चार विकास कोष स्थापना गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। चालु आर्थिक वर्षमा 1.86% मात्र आर्थिक वृद्धि हुने प्रक्षेपण। निर्माण, उद्योग र खुद्रा व्यापारको क्षेत्र खुम्चियो। प्रति व्यक्ति आय $1379 पुग्ने। डडेलधुरामा विदेशबाट फर्किने युवाको तरकारी खेतीमा आकर्षण। अर्ग्यानिक उत्पादन प्राथमिकतामा। व्यावसायिक उत्पादनका लागि सरकारको पनि सहयोग। सुडान द्वन्द्वले 1.5 लाख मानिस देशभित्रै विस्थापित। सेना र अर्धसैनिक बलबीच थप 7 दिने युद्धविरामको सैद्धान्तिक सहमति। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीलाई 3-1 गोलले पराजित गर्दै आर्सेनल शीर्ष स्थानमा फर्कियो। उपाधि सम्भावना कायमै। आज मे 3 अर्थात् विश्व प्रेस स्वतन्त्रता दिवस। भविष्यको अधिकार सुनिश्चितता मानव अधिकारको संवाहक अभिव्यक्ति स्वतन्त्रता भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। सन् 1993 मा संयुक्त राष्ट्र सङ्घको साधारण सभाले घोषणा गरेपछि हरेक वर्ष मे 3 लाई विश्व प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाउन थालिएको हो। नेपाल पत्रकार महासङ्घका अनुसार नेपाली पत्रकारिता क्षेत्रमा पनि नयाँ चुनौतीहरू थपिँदै गएका छन्। 2051 सालमै बनेको श्रमजीवी पत्रकार ऐन अझै पूर्ण रूपमा लागू नहुँदा पत्रकारहरू उचित पारिश्रमिकबाटै वञ्चित छन्। गत वर्ष नेपालमा प्रेस स्वतन्त्रता हननका 55 वटा घटना भएको पनि महासङ्घले जनाएको छ। प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितताका लागि आवश्यक कानुन र संरचना बनाइने प्रतिबद्धता व्यक्त गरेका छन्। संविधानको मूल मर्म र भावना एवं सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य अनुरूप नेपाली सञ्चार क्षेत्र को पुनर्संरचना आवश्यक रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ छ। सञ्चार माध्यमलाई सञ्चार क्षेत्रको मान्यता र ज्येष्ठ पत्रकारलाई जीवन निर्वाह भत्ता सहितको व्यवस्थाका लागि एकीकृत आम सञ्चार विकास कोष स्थापनाको पहल भइरहेको पनि उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। सञ्चार क्षेत्रले आफूलाई मर्यादित, जिम्मेवार र जवाबदेही बनाउन सो नियम प्रणालीको विकास गर्न समेत प्रधानमन्त्री दाहालले आग्रह गरेका छन्। सरकारले चालु आर्थिक वर्ष कुल गार्हस्थ उत्पादनमा 8% को वृद्धिको लक्ष्य लिए पनि राष्ट्रिय तथ्याङ्क कार्यालयले 1.86% मा सीमित रहने प्रक्षेपण गरेको छ। निर्माण, उद्योग र खुद्रा व्यापारको क्षेत्र खुम्चिँदा सरकारले अनुमान गरे भन्दा निकै कम आर्थिक वृद्धि हुने देखिएको हो। विश्व ब्याङ्कले 4.1% वृद्धि हुने जनाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले पत्रकार सम्मेलन गर्दै अर्थतन्त्रको आकार 53 खर्ब 81 अर्ब पुग्ने अनुमान गरेको छ। गत वर्ष 48 खर्ब 51 अर्ब वृद्धि हुने अनुमान थियो। गत 8 महिनाको विभिन्न सरकारी निकायहरूले प्रकाशित गरेको तथ्याङ्क र 4 महिनाको आङ्कलनका आधारमा तथ्याङ्क कार्यालयले वृद्धि दर निकालिएको हो। यो वर्ष कृषि क्षेत्रको योगदान 24.12% रहने अनुमान छ। धान लगायत बर्खे बालीको उत्पादन वृद्धि भए पनि हिउँदे बालीसँगै दुध, अन्डा तथा मासुको उत्पादनमा भएको कमीले आर्थिक वृद्धि दर खुम्चने देखिएको हो। उद्योगको योगदान 5.32% छ, तर आर्थिक वर्षको तुलनामा कुल मूल्य वृद्धि दर भने 2.04% ले घट्ने अनुमान छ। निर्माण क्षेत्रले कुल गार्हस्थ उत्पादनमा 5.52% योगदान दिएको प्रारम्भिक अनुमान छ, तर यसको पनि कुल मूल्य अभिवृद्धि दर 2.62% ले ऋणात्मक रहनेछ। यसबाहेक थोक तथा खुद्रा व्यापारको वृद्धि दर पनि 2.96% ले ऋणात्मक हुने अनुमान छ। 9.2% ले वृद्धि हुने हाम्रो प्रारम्भिक अनुमान रहेको छ। अहिले चाहिँ प्राथमिक क्षेत्रको आर्थिक वृद्धि दर करिब 2.7% रहने
द्वितीय क्षेत्रको आर्थिक वृद्धि दर करिब 0.6% रहने र तृतीय क्षेत्रको आर्थिक वृद्धि दर करिब 2.3% रहने प्रारम्भिक अनुमान रहेको छ। तथ्याङ्क कार्यालयले आगामी वर्ष प्रति व्यक्ति आय 1379 अमेरिकी डलर अर्थात् 1,82,683 रुपैयाँ पुग्ने अनुमान गरेको छ। गत वर्ष नेपालीको प्रति व्यक्ति आय 1,69,038 रुपैयाँ थियो। भूकम्प र कोरोना महामारी बाहेकका पछिल्ला 12 वर्षको आर्थिक वृद्धिको तथ्याङ्क हेर्दा यो न्यून वृद्धि हो। भूकम्प गएको वर्ष 2072 सालमा 0.43% मात्रै वृद्धि भएको थियो। कोरोना महामारीका बेला आर्थिक वृद्धि 2076-77मा 2.37% आर्थिक वृद्धि ऋणात्मक थियो। कुल गार्हस्थ उत्पादनमा भएको वृद्धिलाई आर्थिक वृद्धिका रूपमा चित्रण गर्ने गरिन्छ। कतिपयलाई थाहा नहुन सक्छ कुल गार्हस्थ उत्पादन र आर्थिक वृद्धि भनेको के हो। देशभित्र एक निश्चित अवधिमा उत्पादन भएको वस्तु तथा सेवाको बजार मूल्यको समग्र हिसाब नै कुल गार्हस्थ उत्पादन हो। वर्षभरि उत्पादित अन्न, तरकारी, फलफुल, माछा मासु, औद्योगिक उत्पादन, सरकारको लगानी र खर्चसँगै निजी क्षेत्रले गरेको लगानी समेत यसमा जोडिन्छ। नेपालमा कुल गार्हस्थ उत्पादन वृद्धि दर विभिन्न 18वटा क्षेत्रमा बाँडेर मापन गरिन्छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24% छ। त्यस्तै उद्योगको 5.32, निर्माणको 5.52, शिक्षाको 8.22, वित्त तथा बीमा क्षेत्रको 7.37% योगदान छ। नेपाली नागरिकले विदेशमा गएर कमाएको रकम कुल राष्ट्रिय आय अर्थात् जीएनआईमा पर्छ। यो मुलुकभित्रै काम गरेर कमाएको नहुँदा कुल गार्हस्थ उत्पादनमा पर्दैन। तर विदेशी नागरिकले नेपालमा आएर काम गरी कमाएको भने कुल गार्हस्थ उत्पादनमा समेटिन्छ। सरकारले चालु आर्थिक वर्षका लागि 8% आर्थिक वृद्धिको लक्ष्य राखे पनि विश्व बैंकले 4.1% हुने अनुमान गरेको छ। दक्षिण एसियाली मुलुक भारतको 6.3, मालदिभ्सको 6.6, बंगलादेशको 5.2, भुटानको 4.5, पाकिस्तानको 0.4 ले आर्थिक वृद्धि हुने तर श्रीलङ्काको 4.3% ले घट्ने अनुमान छ। समग्र दक्षिण एसियाको वृद्धि यो वर्ष 5.6% रहने विश्व बैंकको अनुमान छ। दार्चुला र बझाङबाट यार्सागुम्बा टिप्न गएका 6 जना हिम पहिरोमा बेपत्ता भएका छन्। दार्चुलाको ब्यास गाउँपालिका 1 भूमिनमा हिजो गएको हिम पहिरोमा पुरिएका मध्ये अरु 7 जनाको उद्धार गरिएको छ। ब्यास गाउँपालिका 1 स्थित भोलिङमा हिम पहिरोमा बेपत्ता हुनेहरू दार्चुला, बझाङ र डोटीका हुन्। बेपत्ता भएकाहरूको नाम र ठेगाना खुलेको सीतापुल प्रहरी चौकीका असही प्रकाश सिंहले जानकारी दिए। एउटै पालमा बस्दै आएका 12 जना मध्ये 7 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा खोजी र उद्धारका लागि सीतापुल प्रहरी चौकी र छारुङबाट सशस्त्र प्रहरी बलको 50 नम्बर गुल्मबाट 30 जना टोली खटिएको छ। यार्सा टिप्ने सिजन सुरु भएपछि उच्च पहाडी र हिमाली जिल्लाका पाटनमा घुइँचो लाग्ने गर्छ। सरकारले मिटर ब्याजी पीडितका समस्या कानुनी रूपमै समाधान गर्ने अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मिटर ब्याजी पीडितका समस्या समाधान गर्न अध्यादेश पठाउने निर्णय गरेको हो। सरकारले पीडितका माग छिटो सम्बोधन गर्ने भन्दै अध्यादेश मार्फत कानुन ल्याउनु परेको जनाएको छ। मिटर ब्याजीसँग सम्बन्धित समस्यालाई कानुनी रूप दिनको निम्ति एउटा अध्यादेश राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने निर्णय भएको छ। सरकार र मिटर ब्याजी पीडित बीच चैत 18 गते 5 बुँदे सहमति भएको थियो। त्यसैगरी मन्त्री परिषदमा रेशम चौधरी लगायतका कैदी बन्दीको रिहाईका लागि कानुनमा संशोधन गर्ने विषयमा छलफल भए पनि निर्णय नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले जानकारी दिए। महाधिवेशन सकिएको 1.5 वर्षपछि नेपाली कांग्रेसले नीति महाधिवेशन गर्ने भएको छ। आगामी साता बस्ने केन्द्रीय समिति बैठकले भदौमा गर्ने गरी नीति महाधिवेशनको मिति गर्ने तयारी गरेको हो।
आगामी बैठकमा पार्टीको नीति महाधिवेशनको मिति तोक्नेदेखि गठबन्धनको औचित्यसम्म छलफल गर्ने कांग्रेसको तयारी छ। त्यस्तै बैठकमा मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन र उपनिर्वाचनको समीक्षा हुनेछ। बैठकमा संस्थापन इतर पक्षका नेताले वर्षौंसम्म विभाग तथा भातृ संस्था नेतृत्वविहीन हुनुको जवाफ माग्ने तयारी गरेका छन् भने संस्थापनले प्रतिरक्षा गर्ने तयारी गरेको छ। म्याचिसकेका भातृ र शुभेच्छिक संस्थाको कुरा, उनीहरूको अधिवेशन नियमित अधिवेशन गराउने कुरा, कांग्रेसको महाधिवेशन महासमितिको बैठकको कुरा र एजेन्डागत रूपमा राष्ट्रिय राजनीतिमा देखा परेका चुनौतीहरूको सामना गर्न सक्ने गरिकन महत्त्वपूर्ण पाँचवटा एजेन्डा चाहिँ हाम्रा अबको केन्द्रीय समितिको बैठकका महत्त्वपूर्ण एजेन्डा हो। यसमा विचार सबैले आफ्नो राख्न पाउँछ, तर विचारको मन्थन गरेर निर्कुल जो हुन्छ नि, त्यो निर्कुल गर्दै गर्दा जुन पार्टीभित्रकै चाहिने गरेर जसले राख्न हुँदैन भनेर भन्नु बुझ्नु साथीहरूले उहाँहरू पनि सहमत हुनुभयो नि, अनि हामीले गठबन्धन गरेको हो नि त। सहमत बिना तपाईँको चाहिँ हाम्रा सभापति सेवा देवालले सहमति केन्द्रीय समिति नगराउन्जेलसम्म गठबन्धन गर्नु भएन नि त। कांग्रेस केन्द्रीय समिति बैठक गत वर्षको भदौदेखि बस्न सकेको छैन। समाचार अझै बाँकी छन्। सभामुख देवराज घिमिरेले हत्या अपराध आरोपमा फरार एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई निलम्बन गरेका छन्। प्रहरीले फरार सांसद कोइरीलाई पक्राउका लागि सहयोग गर्न दोस्रो पटक पत्र पठाएपछि सभामुख घिमिरेले निलम्बन गरेका हुन्। सभामुखको सचिवालयले कोइरीलाई संसद नियमावली अनुसार पदबाट निलम्बन गरिएको जनाएको छ। संसद अधिवेशन अन्त्य भएको र अर्को अधिवेशन आह्वान भइ नसकेकाले सभामुखले कोइरीलाई निलम्बनको सूचना संसद सचिवालयको पाटीमा टाँसेका छन्। प्रतिनिधि सभा नियमावलीमा पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने सांसद फरार रहे स्वतः निलम्बन हुने व्यवस्था छ। कोइरीलाई 7 वर्ष अघि महोत्तरीमा नेपाल प्रहरीका असहित थमन विश्वकर्माको हत्या आरोपमा जनकपुर उच्च अदालतले पक्राउ गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा बैठकमा बिना सूचना लगातार 10 पटक अनुपस्थित भए सांसद पद नै खारेज हुने संवैधानिक व्यवस्था छ। कोइरी लगातार 23 वटा बैठकमा अनुपस्थित छन्। गृह मन्त्रालयको कार्यभार सम्हाल्ने बित्तिकै हरेक गृहमन्त्रीले गृह प्रशासन सुधार कार्ययोजना ल्याउँछन्। अघिल्ला मन्त्रीहरूले ल्याएका भन्दा अझ धेरै बुधाका कार्ययोजना ल्याउने प्रतिस्पर्धा जस्तै चल्ने गरेको छ। तर गृहमन्त्रीहरू कार्ययोजना कार्यान्वयनमा भन्दा सरुवा बडुवामा मात्रै केन्द्रित हुने गरेका छन्। यहाँसम्म कि मुलुकको सुरक्षामा महत्त्वपूर्ण मानिने आन्तरिक सुरक्षा नीति बनाउन समेत कसैले चासो दिएका छैनन्। 2074 सालमा झण्डै 2/3 बहुमत सहित बनेको सरकारमा गृहमन्त्री थिए रामबहादुर थापा। गृहको नेतृत्व सम्हाले लगतै उनले गृह प्रशासन सुधारका लागि 82 बुँदे कार्ययोजना ल्याए, जसलाई 1 देखि 2 वर्षभित्र सम्पन्न गर्ने बताइएको थियो। तर ती योजना कार्यान्वयन त गरेनन् नै। मुलुककै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको सुरक्षाका लागि आधुनिक उपकरण राख्ने काम समेत पूरा भएन। 500 भन्दा बढी कैदीबन्दी भएको कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका कैदीलाई भिडियो कन्फरेन्स मार्फत अदालतमा पेश गर्ने योजना पनि कागजमै सीमित भयो। 3 वर्षभन्दा लामो समय गृहमा बसेका थापाले सरुवा बडुवा बाहेक अरू कामै नगरी कार्यकाल सके। थापापछि आएका बालकृष्ण खाँडले पनि गृह प्रशासन सुधार कार्ययोजना 2078 ल्याए। सीमा नाकामा सवारी एक्सरे मेसिनदेखि विशेष कार्ययोजनासम्मका बुँदा थपेर 206 पुर्याइयो। 1.5 वर्ष गृहमन्त्री हुँदा उनले पनि अधिकृतका लागि दरबन्दी थप्ने बाहेक केही गरेनन्। पहिले गर्नुपर्ने कामहरूको लागि प्राथमिकता निर्धारण पहिलो विषय हो र त्यो प्राथमिकताको निर्धारण गरिसकेपछि त्यो प्राथमिकता निर्धारण गरिएका विषयहरूलाई सुल्झाउने र गर्ने सवालमा जुनसुकै मन्त्री आए पनि, जुनसुकै पार्टीको सरकार आए पनि त्यस दिन निरन्तरता पाउनुपर्छ। हाम्रो गृह मन्त्रालयले तपाईले जसरी भन्नुभयो कि एकजना मन्त्री आएपछि एक खालको कार्यनीति लिएर आयो, एक खालको कार्ययोजना लिएर आयो, अर्को आएपछि अर्को लिएर आयो, त्यो होइन तरिका, त्यो होइन काम गर्ने तरिका। 32 दिन गृह मन्त्रालय सम्हाल्ने अवसर पाएका रवि लामिछानेले त योजना समेत ल्याएनन्। आन्तरिक सुरक्षा संवेदनशील गृह मन्त्रालयको नेतृत्व लिए पनि मुलुकको सुरक्षा अवस्थाबारे जानकारी लिन समेत लामिछानेले रुचि देखाएनन्। अहिले गृहको नेतृत्वमा आएका नारायण काजी श्रेष्ठले पनि पत्रकार सम्मेलन गरेरै आफ्ना योजना सुनाउन भ्याइसकेका छन्। सुधारका योजना ल्याउन प्रतिस्पर्धा गर्ने गृहमन्त्रीहरूले अहिलेसम्म आन्तरिक सुरक्षा नीति समेत ल्याउन सकेका छैनन्।
सुरक्षा चुनौती बनेको अध्यागमनदेखि खुला सीमासम्मलाई व्यवस्थित बनाउने गरी नतिजा निकाल्न गृहमन्त्रीले कहिल्यै प्राथमिकता दिएनन्। आन्तरिक सुरक्षालाई नीतिगत रूपमा मजबुत बनाउनु पर्नेछ। त्यसमध्ये पनि सीमा सुरक्षा लगायतका कुरा, दैवी प्रकोप व्यवस्थापनका कुरा, कुनै क्राइसिस म्यानेजमेन्ट गर्ने, कुनै चाहिँ त्यस्तो म्यानेज गर्ने कुरा कसले लिने त लिड? जस्तो भन्नुहोस् अहिले नै एयरपोर्टमा चाहिँ कहीँबाट चाहिँ हाइज्याक भएर एउटा प्लेन ल्याएर कसैले राख्यो त्यहीँ त्रिभुवन विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा, कसले रेस्पोन्स गर्ने हो त? त्यसलाई हामीसँग प्रक्रिया छ। यस्ता कुराहरू एकदम लिपिबद्ध हुनुपर्छ, नीति क्लियर हुनुपर्छ, र यसमा तालिम प्राप्त हुनुपर्छ र अभ्यास पनि भएको हुनुपर्छ, र स्रोत साधन त अवश्य चाहिन्छ नै, तर मुख्य कुरो नीति र रणनीति। राजनीतिक स्वार्थ र आफू अनुकूल हुने सर्वबढुवामा मात्रै मन्त्रीहरू केन्द्रित हुँदा आन्तरिक सुरक्षा जहिले पनि कमजोर बन्ने जोखिम रहन्छ। सुरक्षा चुनौतीलाई सामना गर्ने खालका रणनीति प्राथमिकतामा नपर्दा मुलुककै सुरक्षामा दीर्घकालीन प्रभाव पार्न सक्नेतर्फ सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ। सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ हिजो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइयो। तर सुरक्षित सूचना प्रविधिको नारा लगाउने सरकारले आफ्नै डाटा सुरक्षित राख्न सकेको छैन। सिंहदरबारमा रहेको अत्याधुनिक सूचना प्रविधियुक्त डाटा ब्याङ्कको हेटौडा स्थित ब्याकअप सेन्टर समेत भरपर्दो हुन सकेको छैन। सूचना प्रविधिको आजको चरम प्रतिस्पर्धात्मक युगमा पनि देशको महत्त्वपूर्ण डाटा सेन्टर चलाउने राष्ट्रिय सूचना प्रविधि केन्द्र स्वयं व्यवस्थित छैन, न त सरकार नै चनाएको देखिन्छ। 22 वर्षअघि स्थापना भएको राष्ट्रिय सूचना प्रविधि केन्द्रले ठूलो खर्चमा सिंहदरबार र हेटौडामा छुट्टा छुट्टै डाटा ब्याङ्क सञ्चालन गरेको छ। सरकारका सबै सूचना तथा तथ्याङ्क भण्डारण गर्ने, सूचना प्रविधि सम्बन्धी नीति र योजनाको विस्तार गर्ने लगायतका जिम्मेवारी यो केन्द्रको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत रहेको यो केन्द्रले भने तोकिएको जिम्मेवारी पूरा गर्न सकेको छैन। केन्द्रको डाटा ब्याङ्कमा माघ 14 गते साइबर आक्रमण भयो र सरकारी वेबसाइटहरू 4 घण्टासम्म खुलेनन्। अध्यागमन कार्यालयको वेबसाइट नखुल्दा त्रिभुवन विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नै प्रभावित भए। केही समयअघि संसद सचिवालयले संविधान सभादेखिको वर्षौंको भिडियो, प्रतिवेदन लगायतका सामग्री केन्द्रको लापरवाहीले हराएको भन्यो। अहिले लोकसेवा आयोगका दस्तावेज नै केन्द्रको स्टोरेजबाट हराएको छ। झन्डै 60वटा सरकारी कार्यालय र निकायका डाटाहरू सरकारी सर्भरबाट गायब भएका छन्। सेक्युरिटी ह्यान्डल गर्ने छुट्टै टिम छैन, सिस्टम ह्यान्डल गर्ने छुट्टै टिम छैन, ब्याकअपको लागि स्टोरेजको ह्यान्डल गर्नको लागि छुट्टै टिम छैन। एउटै टिमले चाहिँ मल्टिपल काम गरेर हुन्छ। त्यो भएको भएर हामीलाई जनशक्ति त यहाँ पनि एकदमै आवश्यक छ। अहिलेको भन्दा हामीलाई कम्तीमा पनि 3 गुणा बढी जनशक्ति आवश्यक छ यहीँ पनि। सिंहदरबारमा रहेको डाटा ब्याङ्कको ब्याकअप डिजास्टर रिकभरी सेन्टर DRC हेटौडामा छ। सुरक्षाका दृष्टिले हरेक डाटा ब्याङ्कका यस्ता धेरै ब्याकअप सिस्टम राख्ने चलन हुन्छ। सिंहदरबारको डाटा सेन्टरमा कुनै समस्या आएमा हेटौडामा भएको DRCबाट समेत सेवा सुचारू गर्न सकिन्छ। तर 2079 वैशाख 31 गते स्थापना भएको यो केन्द्र जनशक्ति अभावको बहानामा पुरा प्रयोगमै छैन। पर्सनल डेटा मात्रै होइन, हाम्रो फाइनेन्सियल डेटा भयो, हेल्थ डेटा भयो, गभर्मेन्टको आफ्नै डेटाहरू हो। त्यसको सुरक्षा कसरी गर्ने, त्यसको सुरक्षामा केही कमी कमजोरी आयो भने त्यसलाई कसले हेर्ने भन्ने कुराहरू चाहिँ हाम्रो देशमा छैन। सो नियमन गर्ने कुनै पनि निकायहरू छैन र त्यस्तो डेटा प्रोटेक्सनको लागि भनेर कुनै ठोस एउटा नीति र नियम नभएको कारणले गर्दाखेरि चाहिँ बारम्बार यो घटनाहरू चाहिँ बढिरहेछ। डाटा स्टोरेज र साइबर सेक्युरिटीका जानकारहरू नियुक्त हुनुपर्ने यो केन्द्र दक्ष जनशक्तिकै अभावमा पूर्ण क्षमतामा काम गर्न नसकेको सरकारी छानबिन र अध्ययन समितिहरूले नै देखाएका छन्। माघ 14 गते सरकारी वेबसाइट अवरुद्ध भएको घटनाबारे बुझ्न सरकारले बनाएको उच्चस्तरीय समितिले दिएको सुझाव कार्यान्वयन भएको छैन। रिपोर्ट चाहिँ हामीले क्याबिनेटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको छौँ, सञ्चार मन्त्रालयमा पनि बुझाएको छौँ। त्यहाँ प्रधानमन्त्री कार्यालयबाट हामी कहाँ आउँदैछ, आएपछि त्यसमा त्यो समितिबाट आएको चाहिँ प्रतिवेदनमा त्यहाँ चाहिँ कार्ययोजना पनि छ, कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने त्यसको बारेमा छ। हामी चाहिँ पत्र आउँदैछ अनि त्यो अनुसारले हामी कार्यान्वयन जान्छौँ, त्यो अनुसार नै जान्छौँ। केन्द्रका 60 मध्ये लेखा शाखा बाहेकका सबै कर्मचारी करारका छन्। केन्द्रमा आफ्नो भविष्य नदेखेर कतिपय प्राविधिकले अनुभवको प्रमाणपत्र बोकेर छाड्ने गरेका छन्।
केन्द्र र सेवा प्रदायक निकायबीच स्पष्ट सम्झौता नहुँदा डाटा सेन्टरमा पहुँच, उपकरणको ह्यान्डलिङ, सुरक्षा र गोपनीयतामा समस्या आए दुवै पक्ष आफ्नो जिम्मेवारीबाट उम्कने गरे। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ, मुरारी घिम्रे र सुजन पुडा सैनीका साथ जितेन्द्र झा, काठमाडौँ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सूचना प्रविधिको प्रयोग गर्दा सम्भावित जोखिमबारे तपाईँ कतिको सचेत हुनुहुन्छ? जनताको आवाज जीमेलमा अथवा फोन नम्बरमा सिधै मेल आउने गरी अनि एउटा ओटिपी राखेर हुन्छ नि त जो पाइ त्यसले युज गर्न पाएन यो चिज चाहिँ। मोबाइलहरू छोडिएछ, बिग्रिएछ भने पनि हामीले बनाउने क्रममा जहाँ पाए त्यही मोबाइल पसलहरूमा लगेर दिनु भएन। फरक धारणाहरूलाई पनि हामीले फलो गर्नुपर्छ, हेर्नुपर्छ। त्यसरी मात्रै सामाजिक सञ्जालको चाहिँ सदुपयोग हुन्छ। मेरो पासवर्डहरू कसैलाई पनि दिन्न। सामाजिक सञ्जालहरूमा आउने लिङ्कहरू, अनावश्यक लिङ्कहरू त्यसलाई ओपन गर्दिन। आफ्नो आइडियाहरू, पासवर्डहरू कसैलाई पनि दिदिन। कानुनको भित्रमा रही कुनै पनि फोटोलाई सेयर गर्ने र कुनै पनि भिडियोलाई सेयर गर्नुपर्छ र स्ट्याटस पनि लेख्नुपर्छ। फेसबुक, ट्विटर, यो मेसेन्जरहरूको चाहिँ आइडी, पासवर्डहरू चाहिँ बेला बेलामा रिसेट गरिराख्नुपर्छ। अपरिचित व्यक्तिहरूसँग सामाजिक सञ्जालमा कुराकानी गर्दिन। सामाजिक सञ्जालमा म चाहिँ व्यक्तिगत विवरणहरू चाहिँ सेयर गर्दैन। गोप्य सूचनाहरू गोप्य रहन पर्छ। आफ्नो फेसबुक भयो, मेसेन्जर भयो, यिनीहरूको आइडीहरू आफैले युज गर्ने। पासवर्डहरू ओपन गर्दाखेरि आफ्नो पर्सनलीमा आफूले मात्रै युज गर्नुपर्छ। पासवर्ड पनि गाह्रो खाले राख्ने। पासवर्ड र ओटिपी सेयर गर्नु पर्दैन, त्यसले पछि कानुनी समस्या उत्पन्न गर्न सक्छ। हामीले ब्याङ्कको क्युआर कोडहरू सुरक्षित राख्नुपर्छ। गोप्य कुराहरू जुन हुन्छ त्यो हामीले सकभर सेयर नगर्ने प्रयास गर्छौँ, किनकि यो कानुनी रूपले पनि अपराध हुन्छ। फेसबुक आइडी जस्तो अरूलाई दिनु हुँदैन। बेला बेलामा पासवर्डहरू परिवर्तन गरिरहने हुनाले म पनि सचेत छु। सबै मान्छेमा यो सेक्टरमा चाहिँ त्यति ज्ञान नहुन पनि सक्छ। यसलाई न्यूनीकरण गर्न त्यसको अलिकति पहुँच र त्यसको चाहिँ जनचेतना जगाउन आवश्यक देख्छु। अरू व्यक्तिहरूलाई चाहिँ आफ्नो डिभाइसहरू नदिने। तर मलाई चाहिँ यस्तो आएको छ, यो किसिम यो नम्बर चाहिँ मलाई दे भने चाहिँ त्यो किसिमको दिनु भएन। स्ट्रङ पासवर्ड राख्नु पर्यो। पासवर्ड चाहिँ हामीले सुरक्षित राख्न सक्नुपर्छ। वैदेशिक रोजगारीबाट फर्किएर युवाहरूले डडेलधुरामा तरकारी खेतीको लहर ल्याएका छन्। एकै ठाउँका 30 जना युवा विदेशबाट फर्केर तरकारी खेतीमा लागेपछि गाउँ तरकारी उत्पादनका लागि नमुना भएको छ। सिङ्गापुर, कतार, कुवेत र मलेसियामा काममा गएका युवाहरू विदेशमा दुःख गर्नुभन्दा आफ्नै बारीमा श्रम गर्ने भनेर तरकारी खेतीमा लागेका हुन्। यी हुन् डडेलधुराको अमरगढी 10का राजेन्द्र बोहरा। उनले 3 वर्ष मलेसियामा वैदेशिक रोजगारीमा बिताए। वर्षौं विदेशमा पसिना चुहाउँदा पनि सन्तुष्टि नमिलेपछि राजेन्द्र 1 वर्ष अघि स्वदेश फर्किए। गाउँमा उनी जस्तै स्वदेशमै केही गरौँ भनेर फर्किएका थुप्रै युवाहरू थिए अनि बन्यो 30 जनाको समूह। उनीहरू मिलेर तरकारी खेती सुरु गरेपछि पुरै गाउँ व्यावसायिक तरकारी खेतीमा लागेको छ। राजेन्द्र तरकारी खेतीबाट आफूलाई विदेश गएर गरिने आम्दानी भन्दा राम्रो आम्दानी भइरहेको बताउँछन्। विदेशमा 12-14 घण्टा ड्युटी गरेर 30,000-35,000 रुपियाँ, धेरैमा धेरै 40,000 रुपियाँ कमाउन सकिन्छ भनेपछि यहाँ आफ्नो गाउँठाउँमा आफ्नो खेतबारीमा काम गर्यो भने दिनको 2 या 3 घण्टा काम गर्यो भने मात्रै पनि हामी त्यो 30,000-35,000 रुपियाँ मजाले कमाउन सक्छौँ। व्यावसायिक तरकारी खेतीबाट छोटो समयमै राम्रो आम्दानी हुन थालेपछि विदेशिन थालेका युवाहरू पनि तरकारी खेतीमा लागेका छन्। आलु, लौका, फर्सी, घिरौला, करेला, काँक्रा, गोलभेडा लगायतका तरकारीको खेतीले राम्रो आम्दानी दिएको छ। विषादीको प्रयोग गरेको तरकारीले स्वास्थ्यमा प्रतिकूल असर पार्ने भन्दै यी युवाहरू अर्गानिक खेतीतर्फ केन्द्रित भएका छन्। जति हामी विदेशमा गएर काम गर्छौँ, 12 घण्टा 14 घण्टा मिनिमम हामी काम गर्छौँ, त्यही काम हामीले आफ्नै जमिनमा आफ्नै खेती योग्य जमिनमा गऱ्यो भने, कृषि पेसामा लाग्यो भने हामीलाई यहाँ सुनै फल्छ जस्तो मलाई लाग्छ। अर्गानिक तरकारी उत्पादन गर्न थालेपछि युवाहरूलाई थप उत्साह गर्नुको साथै आधुनिक प्रविधितर्फ लगिएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। सरकारबाट सञ्चालित कृषिका गतिविधिहरूमा पनि विभिन्न अनुदानका कार्यक्रम भए हुनाले पनि व्यवसायिक खेती गर्ने इच्छा राख्ने किसानहरू चाहिँ युवाहरू पनि आकर्षित भएको देखिन्छ। युवाहरूको परिश्रमले गाउँ विषादी रहित अर्गानिक तरकारी उत्पादन गरेर उदाहरणीय काम गरिएको छ। व्यावसायिक तरकारी खेतीमा लागेका यस्ता युवालाई सरकारी क्षेत्रबाट थप सहयोग हुन जरुरी छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
कोरोनालाई कारण बनाउँदै बन्द भएका चीनसँगका तातोपानी केरुङ र हिल्सा नाका नियमित भए पनि पूर्वी जिल्ला ताप्लेजुङको ओलाङचुङ गोला नाका खुल्न सकेको छैन। नाका नखुल्दा सीमावर्ती ओलाङचुङ गोला लेलेप याङमा क्षेत्रमा बासिन्दाको दैनिकी कष्टकर बनेको छ। कोरोना अघि यस नाकाबाट तिब्बततर्फ चौरी याक लगायतका पशु चौपायादेखि गलैँचा जडीबुटीसम्मको निर्यात हुन्थ्यो भने उताबाट खाद्यान्न लत्ता कपडा आयात हुन्थ्यो। तर स्थानीय उत्पादन बिक्री हुन सकेका छैनन् भने खर्कमा धान्न नै नसक्ने गरी चौरी र याकको संख्या बढ्दै गएको छ। त्यहाँको अवस्था बारेमा थप जानकारी दिनका लागि ताप्लेजुङ संवाददाता आनन्द गौतम प्रत्यक्ष सम्पर्कमा छन्। आनन्द, ताप्लेजुङको ओलाङचुङ गोला नाका बन्द भएपछि त्यहाँको नाका नखुल्दा त्यहाँ के कस्ता समस्या छन्? ताप्लेजुङमा जति बेला चीनमा कोरोना संक्रमण देखियो त्यो बेलादेखि नै चीनले ताप्लेजुङमा रहेको ओलाङचुङ गोला नाका, जसलाई टिप्ताला भन्ज्याङ नाका पनि भनिन्छ, यो 5300 मिटर उचाइमा छ, यो नाका बन्द गरेको छ। चीनले एकतर्फी रूपमा जति बेला चीनमा कोरोना देखिएपछि बन्द गरिएको नाका, अन्य नाकाहरू तातोपानी हिल्सा लगायत खोलिसक्दा पनि यो नाका अहिलेसम्म खोलेको छैन। खास गरी सीमावर्ती क्षेत्र ताप्लेजुङको ओलाङचुङ गोला याङमा यो क्षेत्रका बासिन्दाहरू चाहिँ सीमावर्ती क्षेत्रका बासिन्दा भएकाले यो नाकासँग धेरै निर्भर रहेका थिए। खाद्यान्न उताबाट ल्याउने र नेपालबाट पनि धेरै वस्तुहरू निर्यात गर्ने, जस्तो अघि तपाईँले भन्नुभयो जस्तै चौरी याक यो क्षेत्रमा तिब्बतमा नेपालका खर्कमा पाल्ने गरिन्थ्यो र उतातिर निर्यात गरिन्थ्यो भने सबैभन्दा मुख्य पेसा यो क्षेत्रका महिलाहरूले गलैँचा बुनेर जीविकोपार्जन गर्ने हो। पुरुषहरूले पशु चौपाया गोठ पाल्ने र महिलाहरूले गलैँचा बुन्ने र त्यो गलैँचा बुनेको चाहिँ चीनमा तिब्बतमा निर्यात गर्ने गरिँदै आएको थियो र अहिलेदेखि 3 वर्षदेखि गलैँचा निर्यात ठप्प भएको छ। जुन गलैँचा नेपाली बजारमा पनि बिक्न सकेको छैन। खास गरी तिब्बतमा चाहिँ दुईटा जोडी गलैँचा किन्ने र जोडी राख्ने प्रचलन रहेछ। त्यसो गर्दा उतातिर राम्रो मूल्यमा बिक्री हुन्थ्यो। एउटा गलैँचा 18,000 20,000 रुपियाँमा बिक्री हुन्थ्यो भने नेपाली बजारमा 10,000 11,000 रुपियाँमा पनि गलैँचा बिक्री हुँदैन र उनीहरूले त्यहाँका महिलाहरूले त्यो आम्दानीबाट अर्थात् नेपालमा बिक्री गरेकोबाट आफूहरूलाई बुन्न अनि ताप्लेजुङ सदरमुकामसम्म ढुवानी गरेर ल्याउन र बिक्री गर्दाखेरि हुने आम्दानीले आफ्नो जीविकोपार्जनमा समस्या हुने बताउनु भएको छ भने पशुपालन पनि ठप्प हुँदा चीनसँगको कारोबार व्यापार ठप्प हुँदा चाहिँ नेपाली जनजीवन निकै प्रभावित भएको छ र नेपाली जनजीवन मात्रै नभएर सीमावर्ती क्षेत्रका तिब्बती जनजीवनमा पनि निकै ठुलो समस्या भएको छ र त्यो क्षेत्रका नागरिकहरूले पनि आफ्नो सरकारलाई सीमा नाका खुलाइदिन पटक अनुरोध गरेका छन्, तर उताको सरकारले पनि सुनेको छैन भन्ने उनीहरूको पनि गुनासो छ। सीमावर्ती क्षेत्रका बासिन्दाले वारपार कुरा गर्दाखेरि हामीलाई पनि सीमा नाका खोल्न तपाईँहरूले एकदमै पहल गर्नु पर्यो, तपाईँहरूको सरकारसँग एक्सेस पहुँच पुग्छ होला भनेर उताका नागरिकले पनि नेपालीहरूलाई भन्ने गरेको र नेपालीहरूले पनि नाका चाहिँ हाम्रो कारणले बन्द भएको होइन, चीनकै कारणले बन्द गरेको हो र चीनले नै बन्द गरेको हो। अहिले कोरोना संक्रमण खास नेपालमा छैन, अब चीनमा पनि त्यो अवस्था छैन होला। यदि छ भने पनि त्यसलाई सुरक्षा व्यवस्था कसरी हुन्छ त्यसलाई व्यवस्थापन गरौँ र नाका खोलौँ भन्ने विषयमा चाहिँ नेपालीहरूले पनि चिनियाहरूलाई अनुरोध गरेको। केही समय अगाडि ताप्लेजुङका जिल्ला समन्वय समिति प्रमुख जिल्ला अधिकारी गाउँपालिकाका अध्यक्ष लगायतसँग चीनको डिङजे काउन्टीका प्रतिनिधिहरूसँग भर्चुअल बैठक पनि भएको थियो र त्यो बैठकमा पनि नेपालले नाका चाहिँ तपाईँहरूको कारणले बन्द भएको हो, हाम्रो कारणले बन्द भएको होइन, त्यसमा त नाका खोल्न तपाईँहरूको तर्फबाट पहल गरिदिनुहोस् भनेर यहाँ ताप्लेजुङका स्थानीय प्रतिनिधिले अनुरोध गर्नुभयो र उहाँहरूले पनि हामी हाम्रो सरकारसँग कुराकानी गर्छौँ, तपाईँहरूले पनि परराष्ट्र मन्त्रालय मार्फत हाम्रो दूतावास मार्फत कुरा गर्नुहोस्, किनभने यो स्थानीय तहबाट सम्भव छैन, यो चाहिँ माथिल्लो निकायको कुरा भएको हुनाले तपाईँहरूले पनि पहल गर्नु पर्यो भनिएको हुनाले दुवैतर्फ नाका खोल्नुपर्छ भन्ने विषयमा लगातार छलफल चाहिँ भइराखेको छ, तर त्यसको परिणाम नआउँदा स्थानीय जनजीवन चाहिँ निकै प्रभावित भइराखेको छ। हस् आनन्द, जानकारीका लागि धन्यवाद। उनी थिए ताप्लेजुङबाट संवाददाता आनन्द गौतम। कोरोनाका कारण ताप्लेजुङको ओलाङचुङ गोला नाका बन्द भएको थियो र अहिलेसम्म पनि त्यो नाका नखोल्दा त्यहाँका स्थानीय बासिन्दा निकै समस्यामा परेका छन्। यस विषयमा हामीलाई हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास
वर्षायाममा बाढी र पहिरोले क्षति हुने राष्ट्रिय राजमार्ग नियमित सञ्चालनका लागि सडक विभागले अस्थायी युनिट स्थापना गर्ने भएको छ। विभागले जोखिमपूर्ण मानिएका राजमार्ग क्षेत्रमा युनिट स्थापना गर्न लागेको हो। यो युनिटमा डोजर, लोडर सहितका उपकरण र प्राविधिक रहनेछन्। सामान्य पहिरो जाँदा समेत अवरोध हटाउन ढिला हुने गरेको आलोचनापछि विभागले वर्षा अघि नै युनिट राख्न लागेको हो। यो हाम्रो अब केही ठाउँहरू अरण्यको हाइवेमा छन्, हाम्रो प्रायोरिटीवाला होइन, अरण्यको हाइवे भयो, त्यसपछि पृथ्वी राजमार्ग भयो, अनि मुगलिन नारायणघाट खण्ड भयो होइन, त्यसपछि सिद्धार्थ राजमार्ग, त्यसपछि यो गल्छी त्रिशुली स्याफ्रुबेसी मार्ग, अनि त्यसपछि मेची राजमार्ग, कोशी राजमार्ग, त्यसपछि आएर यता महाकाली राजमार्ग, कर्णाली राजमार्ग, यो विभिन्न जस अब किनभने सडक विभागको आफ्नो जिम्मेवारीमा चाहिँ अब अहिले हाइवेहरू हेर्ने भन्ने चाहिँ सडक विभागले सबै भनेपछि मेन हाइवेहरूमा जहाँ हामीले चाहिँ राख्दाखेरि उपयुक्त हुने देखाएको छौँ। त्यो गर्दाखेरि 118वटा इक्विपमेन्ट चाहिँ हाम्रो त्यसरी साइटमा बस्छ। यो वर्ष 118वटा अस्थायी युनिट सञ्चालन हुँदैछन्। सडक विभाग मातहतमा 8वटा हेभी डिभिजन कार्यालय छन्। त्यस्तै 30 डिभिजन कार्यालयसँगको समन्वयमा राजमार्गको अवरोध पन्छाइनेछ। सवारी आवतजावत बढी हुने राष्ट्रिय राजमार्गमा आधा घण्टाभित्रै कर्मचारी खटिने गरी व्यवस्था मिलाइने विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा द्वन्द्वरत सेना र अर्धसैनिक बलले बिहिबारदेखि लागू हुने गरी 7 दिने युद्धविराम गर्न सैद्धान्तिक सहमति जनाएका छन्। छिमेकी देश दक्षिण सुडानले दुवै पक्षबीच मध्यस्थताको प्रयास गरिरहेको छ। दक्षिण सुडानको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै दुवै पक्ष शान्ति वार्ताका लागि आफ्ना प्रतिनिधि तय गर्न पनि सहमत भएको जनाएको छ। आफ्ना राष्ट्रपति साल्भा किरले दीर्घकालीन युद्धविरामको महत्त्वमाथि जोड दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि भएका 24 घण्टे र 72 घण्टे युद्धविरामका सहमतिहरू अनियन्त्रित हिंसाका कारण भङ्ग भएका थिए। मे 4 देखि 11 सम्मका लागि भनिएको ताजा सहमतिको विश्वसनीयता अस्पष्ट रहेको रोइटर्सले टिप्पणी गरेको छ। सुडानमा 15 अप्रिलदेखि सेना र अर्धसैनिक बल RSF बीच सुरु भएको युद्धमा 500 भन्दा बढीले ज्यान गुमाएका छन् भने 4000 भन्दा बढी घाइते भएका छन्। युद्धका कारण अहिलेसम्म 1 लाख भन्दा बढी नागरिक शरणार्थीका रूपमा छिमेकी देशमा पलायन हुन बाध्य भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। जारी भिडन्तका कारण राजधानी खार्तुममा आवश्यक खाद्यान्न र पिउने पानीको अभाव भएको छ। खेल समाचार बाँकी नै छ। अब जनमतमा आजको प्रश्न। जनमत: नेपाली क्रिकेटलाई ठूला अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धी बनाउन के गर्नु पर्ला? ए. पूर्वाधारमा लगानी, बी. खेलाडीलाई प्रोत्साहन, सी. सरकारकै प्राथमिकता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।